को एक्जाम्पल पनि बताएको थिएँ। आज पनि म त्यही इन्डिसेस टपिककै केही एक्जाम्पल्सहरू बताउँछु। इन्डिसेस यो इन्डिसेस मैले हिजो पनि भने थिएँ तपाईलाई। यो इन्डिसेस भनेपछि हामीलाई ग्रुप ए मा, ग्रुप बी मा या ग्रुप सी र डी मध्ये कुनै एउटा ग्रुपमा सी एक्जाममा सोध्छ। 9 मा पनि त्यस्तै हुन्छ, 8 मा पनि तपाईलाई अलिकति यो भन्दा कम सोध्ने गर्छ। र आज म इन्डिसेस को क्वेशन्स लिएको छु। पहिलो क्वेशन्स 1 नम्बरमा, पहिलो एक्जाम्पल 9 to the power x into 3 to the power x minus 1 minus 3 to the power x whole divided by 3 to the power 2x plus 1 multiply 3 to the power x minus 2 minus 3 to the power x। अब यो प्रब्लमलाई हामीले सल्भ गर्नको लागि के गर्नु पर्यो? पहिला त हामीले के हेर्नु पर्यो कि यहाँ बेस 9 छ, बेस 3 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 छ। जुन 9 बेस छ त्यसलाई बेस 3 मा कन्भर्ट गरौँ। त 9 लाई हामीले 3 को स्क्वायर लेख्छौं अनि यो पावर x इन्टु 3 टु द पावर x minus 1 minus 3 to the power x divided by 3 to the power 2x plus 1 into 3 to the power x minus 2 minus 3 to the power x। अब हामीले नोमिनेटरमा के हेरौं? इन्डिसेस को कुन ल हाम्रो एप्लाई हुन सक्छ? त मल्टिप्लाई मा बेस सेम भयो भने सेम बेस 3 लेखेर पावरलाई एड गर्न मिल्छ। 2x plus x minus 1 minus 3 to the power x। डिनोमिनेटरमा पनि बेस सेम भयो त मल्टिप्लाई मा बेस सेम भयो भने सेम बेस 3 लेखेर यसको पावरलाई हामी एड गर्छौं। 2x plus 1 plus x minus 2 minus 3 to the power x। अब हाम्रो नेक्स्ट स्टेप के हुन सक्छ? 3 to the power यो 2x plus x 3x minus 1 minus 3 to the power x। अब डिनोमिनेटरमा 3 to the power यो 2x plus x लाई एड गर्दाखेरि 3x plus 1 र minus 2 भनेपछि minus 1 minus 3 to the power x। अब नोमिनेटर र डिनोमिनेटर दुईटै सेम छ। 4 divided by 4 गर्नुहुन्छ भने 1 हुन्छ। त्यस्तै गरेर नोमिनेटर र डिनोमिनेटर सेम छ भने डिवाइड गर्यो भने यो 1 हाम्रो एन्सर हुन जान्छ। अब अर्को म एक्जाम्पल लिइरहेको छु। 2 नम्बर एक्जाम्पल। 2 नम्बर एक्जाम्पलमा पनि मैले इन्डिसेसबाट नै लिइरहेको छु। आज हाम्रो टोटल इन्डिसेस नै हुन्छ। यो क्लास 9, 10 र क्लास 8 दुईटै लेभलका हाम्रो स्टुडेन्टहरूले, तीनटै लेभलका स्टुडेन्टहरूले गर्न सक्नुहुन्छ। यसलाई 243 पावर 2n by 5 multiply 3 to the power 2n plus 1 whole divided by 9 to the power n plus 1 multiply 3 to the power 2 ब्रैकेट भित्र n minus 2। अब यसलाई हामीले सल्भ गर्दाखेरि के गर्नु पर्यो कि यहाँ बेस डिफरेन्ट छ। 243 पनि बेस छ, 9 पनि बेस छ र 3 पनि छ। सबैलाई पहिला सेम बेसमा गरौँ। 3 लाई 243 गर्न सक्छौं, प्लानिङ गर्नुपर्छ। अब यो स्टुडेन्टले भन्छ सर कसरी? 3 छ भने यसलाई 3 को पावर 5 into 1 by 5 गरिदिनुस्। 5 5 क्यान्सल भयो भने सेम। 3 पावर 5 मिन्स 243 भइहाल्छ अनि होल को पावर 1 by 5। त्यस्तोमा प्लानिङ गर्नुहुन्छ भने धेरै लङ हुन्छ। त्यही भएर तपाईले यस्तो केसमा के गर्नु होला? सबैलाई पहिला स्मलेस्ट बेसमा पहिला बनाउनु होला। त 243 को फ्याक्टर गर्नुहुन्छ। 3 ले 81, अगेन 3 ले गर्नुहुन्छ 27, अगेन 3 ले गर्नुहुन्छ त 9, 3 ले 3 1 2 3 4 5
3 to the power 5 multiply 2 to the power n by 5 multiply 3 to the power 2n plus 1 नोमिनेटर हाम्रो लाई 3 बेस मा बनाइसक्यो। अब डिनोमिनेटर लाई हामीले हेर्छौं। त डिनोमिनेटर मा 9 छ, 9 लाई हामीले 3 को स्क्वायर ब्रैकेट बाइनोमियल टर्म छ त्यही भएर ब्रैकेट n plus 1 multiply 3 to the power 2n minus 4 5 र 5 क्यान्सल भयो 3 to the power 2n multiply 3 to the power 2n plus 1 divided by 3 to the power 2 ले n मा 2n plus 2 1 मा 2 कुनै विद्यार्थी सम्पर्कमा हुनुहुन्छ पहिला उहाँलाई स्वागत गरौँ। हेलो हेलो सर नमस्ते। नमस्ते कहाँबाट हुनुहुन्छ? हेलो कहाँबाट? रानीघाटबाट। ल भन्नुस् के छ क्वेशन? x स्क्वायर एकैछिन x स्क्वायर अंडर रूट क्यू x स्क्वायर अंडर रूट क्यू अंडर रूट क्यू यस माइनस माइनस 5x माइनस 5 x x to the power 1/3 to the power 1/3 plus 6 plus 6 is equal to 0 is equal to 0 सल्भ गर्नु छ। हजुर सर। यो सिमिल्टेन यो तपाईलाई अब हामीले यसपछि पढाउँछु तर ठीक छ म सल्भ गर्दिरहेछु छु यसलाई। हजुर सर धन्यवाद सर। ल वेलकम। यो हाम्रो उहाँले एक्सपोनेन्शियल इक्वेसनबाट क्वेशन दिनुभएछ ठीक छ म त्यसलाई सल्भ गर्दिन्छु। अब हामीले यसलाई मल्टिप्लाई 3 to the power 2n minus 4 अब नोमिनेटरमा बेस सेम भयो भने सेम बेस 3 लेखेर पावरलाई पहिला एड गरौँ 2n plus 2n plus 1 डिनोमिनेटरमा बेस सेम भयो भने सेम बेस 3 लेखेर पावरलाई एड गर्ने 2n plus 2 plus 2n minus 4 नोमिनेटर अब हाम्रो हुन गयो 3 to the power 4n plus 1 डिनोमिनेटर भयो 3 to the power 4n minus 2 कसरी minus 2 त plus 2 minus 4 भनेपछि minus 2 डिभाइड मा बेस सेम भयो भने सेम बेस 3 लेखेर पावर सबट्रेक्ट गर्छौं 4n plus 1 minus 4n plus 7 minus यो minus 7 plus क्यान्सल भयो 3 to the power 3 भयो 3 to the power 3 means 27 आन्सर भयो। अघि भाइले जुन क्वेशन्स दिनुभएछ इन्डिसेस के हो तर एक्सपोनेन्शियल इक्वेसन को हो म त्यसलाई सल्भ गरिदिरहेको छु। हुन त एसएलसी क्वेशन हैन त्यो सल्युसन सल्युसन अब हामीलाई क्वेशन छ एक्स स्क्वायर यहाँ क्यूब रूट दिएछ माइनस 5 to the power 5 multiply or 5x 1/3 plus 6 is equal to 0 अब यसलाई हामीले सल्भ गर्दाखेरि यसमा हामीले इन्डिसेस को ल एप्लाई गर्नुपर्छ। पहिला अब कुन ल एप्लाई हुन्छ यसलाई फ्याक्टराइज गर्नुपर्छ के गर्नुपर्छ म सबै कुरा तपाईलाई बताइदिन्छु। यहाँ इज इक्वल टु छ भने हामीले और त लेख्न मिल्छ लेख्छौं और नै लेख्नुपर्छ x टु दी पावर यो पावर 3 छ भने यो पावरमा आएर डिभाइड गर्छ 2/3 कसरी हुन्छ म एकपल्ट तपाईलाई रिपिट बताइदिरहेको छु। यसलाई म x 2 इन्टु रुट रिमुभ गर्यो भने 1/3 सो x को पावर 2/3 यसबाट के प्रुभ भयो यहाँ जुन सर्ट्स को डिग्री छ डिग्री अफ सर्ट जुन छ यो पावरमा हाम्रो डिभाइड गर्छ यो सो गर्नु पर्दैन 1/1 यस्तै डाइरेक्ट गर्न मिल्छ माइनस 5 x टु दी पावर 1/3 प्लस 6 इज इक्वल टु 0 अब के गर्नु पर्यो यसलाई म x टु दी पावर
1/3 को स्क्वायर त लेख्न मिल्छ। यसले पावर एन्ड पावर मल्टिप्लाई गर्नुहुन्छ भने x को पावर 1/3 इन्टु 2, सो यू गेट x को पावर 2/3। अब माइनस 5x को पावर 1/3 प्लस 6 इज इक्वल टू 0। यसलाई मैले लेट गरे पनि हुन्छ, लेट नगरेर यतिकै फ्याक्टराइज गरे पनि हुन्छ। लेट गरे भने x टू द पावर 1/3 इज इक्वल टू के लेट गर्नुछौ, k स्क्वायर माइनस 5k प्लस 6 हुन्छ। यसलाई नगरे पनि फर्स्ट इन्टु लास्ट, यसको कोएफिसिएन्ट 1 छ, 1 इन्टु 6 6 भयो, एड गरेर 5 गर्नु छ त 3 प्लस 2 5। यसलाई x टू द पावर 1/3 होल को पावर 2 माइनस 3 x टू द पावर 1/3 माइनस 2 टू द पावर 2 x टू द पावर 1/3 प्लस 6 इज इक्वल टू 0। राइट छ कि रङ छ? -3 र -2 भनेपछि -5 भयो। फर्स्ट सेम छ, लास्ट पनि सेम छ। अब हामीले यसमा कमन ट्राई गर्छौं। यो फर्स्ट 2 मा भयो x टू द पावर 1/3 कमन भयो, रिमेनिङ रह्यो x टू द पावर 1/3 माइनस 3। लास्ट 2 मा 2 कमन, x टू द पावर 1/3 माइनस प्लस माइनस 2 3 जा 6। अनि दुईटैमा अब हाम्रो यो x टू द पावर 1/3 माइनस 3, x टू द पावर 1/3 माइनस 3 मिल्यो भने यो आयो हाम्रो कमनमा x टू द पावर 1/3 माइनस 3। अर्को रिमेनिङमा रह्यो x टू द पावर 1/3 माइनस 2 इज इक्वल टू 0। अब राइट ह्यान्ड साइड 0 आयो, त राइट ह्यान्ड साइड 0 आयो भने यस्तो केसमा हामीले आइदर और एप्लाई गर्न मिल्छ। आइदर x टू द पावर 1/3 माइनस 3 इज इक्वल टू 0। राइट ह्यान्ड साइड मस्ट बी 0, 0 भएन भने आइदर र और को एप्लिकेसन युज हुँदैन। अब हामीले के गरौं, यहाँ x टू द पावर 1/3 इज इक्वल टू साइड चेन्ज गर्यो भने साइन चेन्ज भयो। अब यहाँ गएर अलिकति तपाईलाई डाउट पर्न सक्छ। मैले के गर्दिरा छु, यहाँ x टू द पावर यो 1/3 छ भने यतातिर साइड चेन्ज गर्यो भने यो 3 को पावर 3 इन्भर्स भइहाल्छ। अब तपाई भन्नुहुन्छ सर यो कसरी हुन्छ? म यसले तपाईलाई अर्को पहिला मेथड हेराइछु। एउटा x इज इक्वल टू x स्क्वायर इज इक्वल टू 7 छ, त हामी x इज इक्वल टू √7 लेख्छौं। त x इज इक्वल टू कति भयो 7, यो रूट रिमुभ भयो भने 1, यहाँ डिग्री 2 छ भने 2। यसबाट के प्रुभ भयो कि एलएचएस को जुन पावर छ त्यो आरएचएस मा गएपछि पावर मा डिवाइड गर्यो। त त्यस्तै 1 मा यो 1 पावर छ, यहाँ 1 मा 1/3 डिवाइड गर्यो भने 3 भइहाल्छ, इन्भर्स भइहाल्छ। त्यही भएर यसबाट हाम्रो x को भ्यालु 3 क्यूब इज 27 आयो। फर्स्ट एउटा भ्यालु x को भ्यालु 27 आयो। अब आइदरबाट गर्यो भने अर्को हामीले और गर्नु पर्यो। और यहाँ म यसलाई अर्को अल्टरनेटिभ मेथड पनि बताइदिरहेको छु। x टू द पावर 1/3 माइनस 2 इज इक्वल टू 0 और x टू द पावर 1/3 इज इक्वल टू 2। साइड चेन्ज गर्यो साइन चेन्ज। अघि नै मैले भने यहाँ 1/3 छ भने यो साइडमा आएर पावर इन्भर्स भइहाल्छ, त 1/3 को इन्भर्स 3 भइहाल्छ। सो x इज इक्वल टू 8। x को भ्यालु दुईटा फाइन्ड भयो, एउटा 27 एउटा 8। hence x is equal to 8 and 27 आन्सर भयो। अब म अघि यो पावर 1/3 ले म अर्को के बताइरहेको छु, अर्को अल्टरनेटिभ मेथड हेर्नु होला। x टू द पावर 1/3 इज इक्वल टू 3 छ। यो पावरलाई क्यान्सल गर्नको लागि जस्तै x इज इक्वल टू 7 भयो, मैले लेफ्ट साइडमा पनि पावर 2 राखे, राइट साइडमा पनि पावर 2 राखे भने वी गेट सेम, पावर सेम भयो, बेस इक्वल भइहाल्छ। त्यस्तै यहाँ पनि 1/3 मा यहाँ 3 ले मल्टिप्लाई गर्यो भने x आइहाल्छ। त लेफ्ट ह्यान्ड साइडको पावरमा 3 गर्यो भने राइट ह्यान्ड साइडको पनि पावर 3 गर्नुपर्छ। यो क्यान्सल भयो, x इज इक्वल टू 27 हुन जान्छ। अब म अर्को एक्जाम्पल लिइरहेको छु, एक्जाम्पल 3। अब एक्जाम्पल 3 मा हाम्रो क्वेशन छ इन्डिसेस सँग, र इन्डिसेस मा हामीले पहिला
प्रुभ द्याटबाट पनि एउटा क्वेशन्समा लिएछु भने चाहिँ प्रुभ द्याट फर 3 नम्बर इक्जाम्पल प्रुभ द्याट 7 to the power x plus 2 plus 7 to the power x divided by 50 multiply 7 to the power x is equal to 1. अब प्रुभ द्याटमा पहिला हामीले लेफ्ट ह्यान्ड साइड लिन्छौँ, राइट ह्यान्ड साइड 1 लिएर त प्रुभ गर्न धेरै गाह्रो पर्छ। त्यो त एलएचएस हेरी गर्नुपर्छ, तर त्यस्तो कहिले पनि नगर्नु होला सर। किन आरएचएसले भएन? सबै कुरामा भनेपछि तपाईले हेरेर गर्नुपर्छ। कुन साइडलाई तपाईले ब्रेक गर्दाखेरि तपाईले इजी पर्छ त्यो पनि हेर्नुपर्छ। लेफ्ट ह्यान्ड साइड 7 to the power x plus 2 plus 7 to the power x डिनोमिनेटर 50 multiply 7 to the power x। अब हामीले सेपरेट गर्छौं, 7 to the power x पनि 7 to the power 2 पनि। अब राइट छ कि रङ छ यो भेरिफाई गर्नको लागि मल्टिप्लाईमा बेस सेम छ, पावर एड गर्यो भने सेम भइहाल्छ, प्लस 7 to the power x डिनोमिनेटर 50 multiply 7 to the power x। अब हाम्रो नोमिनेटरमा कमन 7 to the power x आयो, कमन 7 to the power x 7 to the power x कमन आयो। रिमेनिङ रह्यो 7 to the power 2 plus 1 होल डिवाइडेड बाई 50 multiply 7 to the power x। नोमिनेटरमा पनि 7 to the power x छ, डिनोमिनेटरमा पनि 7 to the power x छ। त्यसलाई हामीले क्यान्सल गर्न मिल्छ, क्यान्सल गर्यो भने 1 भइहाल्छ। 7 square means 49 plus 1 by 50. So 50 by 50 is equal to 1 RHS proved. अर्को प्रुभ द्याटमा तपाईहरु प्र्याक्टिस गर्नु होला। यदि प्र्याक्टिस गर्ने क्रममा तपाईलाई यदि कुनै पनि प्रब्लम आज इन्डिसेस छ, यो भन्दा पहिला टपिक मैले एचसीएफ एलसीएम पढाएको थिए, त्यसबाट पनि तपाईलाई प्रब्लम छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर छ 051528299 मा सम्पर्क गरेर आफ्नो प्रश्न राख्नु होला। अर्कोमा क्वेशन लिइरहेको छु अब रुट सँग रिलेटेड क्वेशन। 4 नम्बर एक्जाम्पल क्यूब रूट 2x to the power 5 y to the power 7 multiply cube root 4x to the power 4 y to the power 2। अब यसलाई हामीले मल्टिप्लाईमा छ। अब पहिला हामीले के बुझ्यौ कि कस्तो खाले हाम्रो क्वेशन सोध्न सक्छौं। सधैँ मात्र प्र्याक्टिस बुक टेक्स्ट बुकलाई पनि फ्लो गरेर आफ्नो पनि दिमाग लगाउनु पर्छ। यो पावर सेम भएर मल्टिप्लाई दिन सक्छ, पावर डिफरेन्ट भएर मल्टिप्लाई दिन सक्छ, यहाँ 3 र 4 दिन सक्छ, पावर सेम भएर डिभाइड दिन सक्छ। अब हामीले के गरौँ, जस्तै रुट अन्डर ए मल्टिप्लाई रुट अन्डर बी, यसलाई रुट एबी लेख्न मिल्छ किनकि यो दुईटै सर्ट्सको डिग्री सेम छ। अब यहाँ पनि हाम्रो दुईटैको डिग्री 3 छ, 3 एउटै डिग्रीले 2x to the power 5 y to the power 7 multiply 4x to the power 4 y to the power 2 cube root यो 2x to the power 5 y to the power 7। अब हामीले के गर्छौं, यो 4 लाई मैले 2 को स्क्वायर गर्दिए x to the power 4 y to the power 2 क्यूब रूट यहाँ 2 को पावर 1 छ त मल्टिप्लाईमा बेस सेम भयो भने हामीले सेम बेस लेखेर पावरलाई एड गर्छौं। त 2 को पावर 1 प्लस 2 अनि फेरि x बेस मिल्यो भने सेम बेस x लेखेर x को पावरलाई एड गर्छौं। त्यस्तै गरेर y बेस लेखेर y को पावरलाई एड गर्छौं, y to the power 7 plus 2
मल्टिप्लाईमा बेस सेम भयो भने हाम्रो इन्डिसेसको त मल्टिप्लाईकै नै रुल युज गर्ने हो, किनकि यो दुईटैको रिलेसन जुन छ त्यो मल्टिप्लाई छ र मल्टिप्लाईमा बेस सेम भयो भने सेम बेस लेखेर हामीले पावरलाई एड गर्छौँ। क्युब रुट 2 to the power 3 x to the power 9 y to the power 9। अब यहाँ तपाईले के गर्न सक्नुहुन्छ, सर्ट्सको डिग्री यहाँ 3 छ भने सबै बेसको पावरमा यो डिभाइड गरिदिने, यानी कि 2 to the power 3 मा पनि 3 ले डिभाइड गरिदिने, अर्को x बेसको पावर 9 छ यसमा पनि 3 ले डिभाइड गरिदिने, y को पावर 9 छ यसमा पनि 3 ले डिभाइड गरिदिने। 3 डिभाइड बाई 3 1 भयो, 3 3 जा 9 भयो, अगेन 3 3 जा 9 भयो। अब यो भयो 2x क्यूब y क्यूब, यो भयो हाम्रो एन्सर। यो भयो हाम्रो मल्टिप्लाई फर्म छ र दुईटैको डिग्री सेम छ। अब म तपाईलाई डिग्री सेम हुन्छ तर डिभाइडको फर्म बताउँछु। डिभाइडमा भयो भने हामीले के गर्नुपर्छ, अहिलेसम्म हामीले मल्टिप्लाई नै गरिरहेछौँ। मल्टिप्लाईको एउटा अजब इक्जाम्पल लिएर त्यसपछि तपाईलाई डिभाइडको बेसवाला गरिदिन्छु। अर्को हाम्रो इक्जाम्पल छ 5 नंबर इक्जाम्पल, क्यूब रूट x प्लस y ब्रैकेट क्लोज होल टू द पावर -8 मल्टीप्लाई x प्लस y होल टू द पावर 2/3। अब हेरौँ यो रुट्सको फर्ममा छ, यहाँ रुट्समा छैन। अब भन हिजो त मैले बताएको थिएँ यो 2 लाई हामीले के भन्न सक्छौँ, पावर, अर्को इन्डेक्स, एक्सपोनेन्ट, अनि यो 3 लाई रुट, यस्तो पनि हामीले लेख्न मिल्छ, क्यूब रुट x प्लस y को 2, अनि दुईटैको डिग्री सेम भइहाल्छ। यस्तो गर्दा पनि हुन्छ। अब हामीले यसलाई के गरौँ, x प्लस y टू द पावर -8/3, यहाँ डिग्री 3 छ, सर्ट्सको डिग्री 3 छ, त 3 छ भने यो पावरमा आएर डिभाइड गरिदियो, मल्टिप्लाई x प्लस y टू द पावर 2/3। अब यो मल्टिप्लाईमा बेस सेम भयो भने, मल्टिप्लाईमा बेस सेम भयो भने सेम बेस x प्लस y लेखेर यसका पावरलाई एड गर्ने। मल्टिप्लाईमा बेस सेम भयो भने सेम बेस लेख्यो x प्लस y, अनि अब पावरलाई एड गर्ने -8/3 प्लस 2/3 x प्लस y। अब 3 एलसीएम -8 प्लस 2, अब x प्लस y टू द पावर -6/3। अब हामीले के गरौँ, -6/3 लाई त डिभाइड गर्न मिल्छ, 3 1 जा 3 2 जा, x प्लस y टू द पावर -2 भयो। यदि यतिकै एन्सर लेख्नु भयो भने, यदि 2 मार्क्सको प्रब्लम हो भने यो इक्जामिनर माथि डिपेन्ड पर्छ। यसलाई तपाईले 1.5 पनि दिन सक्नुहुन्छ, 1 पनि मार्क्स दिन सक्नुहुन्छ। त्यही भएर किन भने यहाँ डिग्री यसको जुन माइनस हाम्रो 2 छ, पावर जुन -2 छ यसलाई हामीले प्लसमा गर्नुपर्छ। त हिजै मैले बताएको थिएँ माइनसलाई रिमुभ गर्नको लागि 1 x प्लस y को पावर 2, यसलाई फर्मुला ब्रेक गर्नु पर्दैन, a प्लस b को होल स्क्वायरमा। x प्लस y को पावर -2 भयो, यो माइनसलाई रिमुभ गर्नको लागि 1, अनि यसलाई डिभाइड फर्ममा चेन्ज गरिदियो। अब पालो भएको छ एउटा व्यापारिक विश्रामको, र विश्रामपछि म पुनः आउने नै छु। तबसम्म टिभी बिरगंज हेर्दै गर्नुहोस् र रेडियो सुन्दै गर्नुहोस्। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु,
पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि। कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजहंस सोयाबिन तेल। राजहंस सोयाबिन तेल, उही स्वाद, उही संस्कार, वर्षौंदेखि। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के। 2000 किलो सोना? काश वो हमर बेटी से शादी करी। अरे चोरी के त ना ह। भाई देखा 2000 किलो सोना। सोना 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 अपने भी घर ले आई सोना। मैसी फर्गुसन रेंज के ट्रैक्टर सब जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए बोझा उठाए शान से, तभी तो फसल लहराए बिल्कुल सोना जैसन। मैसी के 2-for-1 DI। ये सिर्फ ट्रैक्टर ही ना सोना है। It's a Reliance Television Network and you are watching TV Birgaj. पुनः म विद्यार्थीहरूलाई यो म्याथ्स क्लासमा स्वागत गर्छु। अब अर्को क्वेशन्स मैले अघि तपाईलाई भने थिए कि डिभाइडसँग रिलेटेड म तपाईलाई बताउँछु। 6 नम्बर एक्जाम्पल, क्यूब रूट 56 x to the power 7 y to the power 11 divide cube root 7 x to the power 4 y to the power 5। अब 4 डिवाइड बाई 2 भयो भने हामीले 2/4 लेख्दैनौँ, हामीले के गर्छौँ, यो 4 लाई 4 लेख्छौँ, यो डिवाइड मिन्स यो भयो डिवाइड लाइन बाई 2 गर्छौँ। सेम यसलाई पनि त्यही प्रोसेसले क्यूब रूट 56 x to the power 7 y to the power 11 डिवाइड लाइन यहाँ में इज इक्वल टू यहाँ लेख्ने क्यूब रूट 7 x to the power 4 y to the power 5। अब यहाँ हाम्रो डिग्री हेरौँ त दुईटैको डिग्री सेम छ, डिवाइड फर्म छ भनेपछि सेम क्यूब रूट एउटैले डिनोट गरेर 56 x to the power 7 y to the power 11 डिवाइडेड बाई 7 x to the power 4 y to the power 5। अब हामीले के गर्न मिल्छ, दुईटैले एउटै रुटले डिनोट गरिदियो, एउटै क्यूब रुटले। अब यो 7 ले 7 8 जा 56 क्यूब रूट 8 क्यूब रूट 8 अनि अब हाम्रो डिवाइडमा x बेस सेम भयो भने पावरलाई सबट्रेक्ट गर्ने x टू दी पावर 7 माइनस 3। एगेन डिवाइडमा y बेस सेम भयो भने y बेस लेखेर पावरलाई सबट्रेक्ट गर्ने 11 माइनस 5 क्यूब रूट 8 लाई हामीले 2 को क्यूब x टू दी पावर 4 सरी यहाँ 4 दिएछ अनि 7 माइनस 4 भनेपछि हाम्रो 3 भयो y टू दी पावर 11 माइनस 5 6 भयो। अघि मैले तपाईलाई रुल बताउँदाखेरि के बताएको थिएँ, यो रुट्सको यहाँ डिग्री भनेपछि सर्ट्सको डिग्री 3 छ भनेपछि यो एज बेसको पावरमा डिभाइड गर्छ 3/3
x to the power 3/3 y to the power 6/3 3 2 जा 3 1 जा 3 1 जा यानी कि 2xy स्क्वायर यो भयो हाम्रो एन्सर। यो डिभाइडमा भयो र डिभाइडमा हाम्रो पावर यानी कि डिग्री जब दुईटैको सेम हुन्छ सर्ट्सको डिग्री तब हामीले गरेको हो। अब हामीले के हेरौँ जब मल्टिप्लाईमा हुन्छ र डिग्री त्यसको डिफरेन्ट दिएको हुन्छ। 7 नम्बर सल्युसन x क्यूब रूट y to the power -1 multiply y root x to the power -1। अब यसलाई हामीले सल्भ गर्दाखेरि के गर्नु पर्यो हेर्नु मल्टिप्लाई फर्ममा छ अनि अर्को के छ कि डिग्री डिफरेन्ट छ सर्ट्सको डिग्री डिफरेन्ट छ। के डिफरेन्ट छ त फर्स्टमा क्यूब रूट छ सेकेन्डमा स्क्वायर रूट छ भनेपछि यसलाई हामीले x लेखौँ मल्टिप्लाई यसलाई y टू दी पावर जुन -1 छ डिग्री 3 छ त -1/3 लेख्न मिल्छ y मल्टिप्लाई x टू दी पावर यहाँ डिग्री केही छैन भने 2 हुन्छ त -1/2। अब इन्डिसेसको हामीले कुन ल एप्लाई गर्ने सबै मल्टिप्लाईकै फर्ममा छ त मल्टिप्लाईको मा बेस सेम छ भने सेम बेस लेखेर पावर एड गर्न मिल्छ त x बेस लेखेर x को पावरलाई एड गर्ने 1 -1/2 फेरि y बेस लेखेर यो y को पावर केही भएन भने y लेखेछु भने y को पावर केही भएन भने 1 भयो यो y बेस लेखेर y को पावरलाई एड गर्छु 1/3 + 1। अब हाम्रो भयो x को पावर यहाँ 2 LCM 2 1 जा 2 -1 y टू दी पावर 3 LCM -1 + 3 हाम्रो भयो x टू दी पावर 1/2 y टू दी पावर 2/3 यो भयो हाम्रो एन्सर। यो मल्टिप्लाई फर्ममा छ र यसको डिग्री डिफरेन्स भयो भने सर्ट्सको डिग्री डिफरेन्ट भयो भने अब हाम्रो डिभाइडमा पनि हामी हेर्छौँ यो आज मात्र त्यो तपाईहरुलाई सर्ट क्वेशन भेरी सर्ट क्वेशन र अर्को विकमा तपाईहरुलाई म लङ क्वेशन लिएर आउँछु। अर्को क्वेशन छ र हातमा डिभाइडमा तर पावरहरु डिफरेन्ट भएको केसमा डिभाइड होस् र पावर डिफरेन्ट होस्। पहिला एउटा डिभाइडमै अर्को पहिला हेरौँ 8 नम्बर एक्जाम्पल 4th root 18 x to the power 7 y to the power -2 divide 4th root 2/9 x to the power -1 y to the power 2। यो डिभाइड में छ पावर पनि सेम छ तर फ्र्याक्सन फर्ममा दिएको छ। अब हेरौँ हामीले के गर्ने पहिला फोर्थ म्याच गर्यो भने फोर्थ लेखौँ सेम पावर 18 x to the power 7 y to the power -2 divide 2/9 x to the power -1 y to the power 2। अब हामीले के गर्न मिल्छ या तपाईले यो जुन डिभाइड साइन दिनुभएको छ डाइरेक्ट यसमा डिभाइड पनि गर्न सक्नुहुन्छ होल डिभाइडेड बाइ 2/9 यो रुट को रेन्ज डिनोमिनेटर सम्म हुनुपर्छ 2/9 x to the power -1 y to the power 2। पावर मैले 4 नै लेखे। अब मैले 18 अनि 2/9 18 मा 2/9 डिभाइड छ भने यसलाई मल्टिप्लाई मा चेन्ज गर्यो भने
इन्टरचेन्ज भइहाल्छ 9/2 भयो। अनि एक्स बेस लेखेर एक्स सेम बेस एक्स लेखेर डिभाइडमा बेस सेम भयो भने पावर सब्ट्रेक्ट गर्छु त 7, डिनोमिनेटरमा पावर -1 छ भने नोमिनेटरमा गएर +1 भइहाल्छ। फेरि वाई बेस लेखेर वाईमा -2 भयो। 2 ले 18 लाई क्यान्सल गर्यो भने 9, 4th रूट 9 9 जा 81, x to the power 8, y to the power -4। अब 81 लाई हामीले 3 to the power 4, x to the power 8, y to the power -4, 4th रूट लेखे। अब यो इच सबै पावरमा जति बेस छ सबै पावरमा अब हामीले डिभाइड गर्ने हो। 3 को पावर 4 डिवाइडेड बाई 4, x to the power 8 डिवाइडेड बाई 4, y to the power -4/4, 4 4 क्यान्सल गर्यो भने 1, 4 2 जा क्यान्सल भयो। 3 को पावर 4/4 भनेपछि 1, 3x² y to the power -1। अब हामीले कति लेख्न मिल्छ 3x², पावर नेगेटिभ छ भने डिनोमिनेटरमा आएर पोजिटिभ भइहाल्छ त 3x² y हुन जान्छ। अर्को इक्जाम्पल, आज हाम्रो मात्र पालो भएछ भेरी सर्ट र सर्ट। हिजो मैले भेरी सर्टको क्वेशन्सहरू बताएँ र आज सर्टसँग रिलेटेड प्रब्लमहरू। अर्को क्वेशन्स हाम्रो छ इक्जाम्पल, रूट x minus y to the power -1 multiply another root x plus y bracket x² minus y²। अब हामीले यसमा हेरौँ दुईटैको डिग्री सेम छ कि छैन, दुईटैको सर्ट्सको डिग्री सेम छ भने हामीले के गर्न सक्छौँ, सेम रूट लेखेर x minus y to the power -1 multiply x plus y x² minus y²। अब सेम रूट स्क्वायर रूट, यो पावर नेगेटिभ छ भने हामीले 1 गरेर पोजिटिभ पनि गर्न मिल्छ, 1/x minus y मल्टिप्लाई x plus y अनि x² minus y² लाई 2 पार्टमा डिभाइड गर्यो भने x plus y x minus y। अब x minus y र x minus y क्यान्सल भयो, x plus y into x plus y भनेपछि रूट अन्डर स्क्वायर रूट x plus y को होल स्क्वायर, अनि यो स्क्वायर र रूट क्यान्सल भयो भने हामीले x plus y भयो हाम्रो एन्सर। स्क्वायर र रूट क्यान्सल भयो त्यही भएर x plus y भयो हाम्रो एन्सर। अर्को इक्जाम्पल हामीले यही सर्ट क्वेशनकै अर्को इक्जाम्पलमा पनि हाम्रो (18) m to the power 3 n to the power -1 यो स्क्वायर रूट छ डिवाइडेड बाई 2 m to the power -1 and n रूट। अब हामीले हेरे त के गर्नु पर्यो, यसलाई दुईटैको सर्ट्सको डिग्री हाम्रो सेम छ, दुईटै सर्ट्सको डिग्री सेम छ भने अनि डिभाइड छ भने हामीले डिभाइड गर्न मिल्छ। 18 m³ n to the power -1 divided by 2 m to the power -1 n अनि सिंगल रूट स्क्वायर रूटले डिनोट गरिदिए। 2 ले हामीले 18 लाई क्यान्सल गर्यो भने 9 रूट 9 अनि डिभाइडमा बेस सेम छ भने पावर सब्ट्रेक्ट गर्छौं
तर डिनोमिनेटरमा पावर माइनस छ भने नोमिनेटरमा गएर यो प्लस भइहाल्छ 3 + 1 n टु दी पावर -1 अनि डिनोमिनेटरमा पावर यसको +1 छ भने नोमिनेटरमा गएर यो -1 भयो 9 लाई हामीले 3 को स्क्वायर लेख्न मिल्छ m टु दी पावर 4 भयो n टु दी पावर -2 भयो अनि मैले के रुल बताएको थिएँ यहाँ डिग्री केही छैन भने त 2 छ सर्चको डिग्री त अब हामीले के गरौँ 3 को पावर 2/2 गरौँ m को पावर 4/2 गरौँ n को पावर -2/2 गरौँ 2 2 क्यान्सल भयो 1 2 2 जा 4 क्यान्सल भयो 1 अब हाम्रो 3 m टु दी पावर 2 n टु दी पावर -1 अब यदि तपाईले सल्भ गरेर फाइनल सल्युसन यति लेख्नु भयो भने फेरि तपाईको मार्क्स हाफ मार्क्स कट्न सक्छ 2 मार्क्स को भने 1 मार्क्स पनि कट्न सक्छ किनकि यहाँ पावर नेगेटिभ छ यसलाई पोजिटिभ गर्दिनु होला 3m² n यो भयो हाम्रो एन्सर किनकि पावर नेगेटिभ छोड्नुहुन्छ भने त्यहाँ तपाईको मार्क्स कट्छ त्यही भएर सल्भ गर्दाखेरि जहिले पनि पावर पोजिटिभ ल्याएर एन्सर गर्नु होला जुन क्यान्सल गर्नेवाला हुन्छ त्यसलाई क्यान्सल पनि गर्नु होला नोमिनेटर डिनोमिनेटरमा जुन क्यान्सल हुनेवाला छैन त्यसलाई छोड्दिनु होला अर्को सर्ट क्वेशनमै अर्को हाम्रो क्वेशन्स छ 4th root 512 p to the power 10 q to the power 9 divide 4th root 2 p to the power -6 q to the power -3 अब यसलाई हामीले सल्भ गर्दाखेरि डिभाइड को फर्म छ दुईटैको डिग्री 4 4 छ भनेपछि हामीले के गर्नु पर्छ यसलाई सेम 4th रूट हालेर 512 p to the power 10 q to the power 9 whole divided by 2 p to the power -6 q to the power -3 अब हामीले 2 ले यसलाई डिभाइड पनि गर्न सक्छौं यो 2 ले डिभाइड गर्यो भने 4 डिभाइड नै गर्ने 512 मा 2 ले डिभाइड गर्यो भने या 512 लाई 2 टु दी पावर 9 लेखेर पनि हामी गर्न सक्छौं 2 टु दी पावर 9 या 2 ले 256 भी हाल्छ p टु दी पावर मल्टिप्लाई 10 q टु दी पावर 9 2 multiply p to the power -6 q to the power -3 2 को पावर डिनोमिनेटर में केही छैन भने 1 हुन्छ अनि 4th रूट सेम लेख्ने डिवाइड में बेस सेम भयो भने सेम बेस 2 लेखेर पावर सबट्रेक्ट गर्ने 9 - 1 त्यस्तै p बीच छ भने डिवाइड में बेस सेम छ भने सेम बेस लेखेर पावर सबट्रेक्ट गर्ने 10 + 6 +6 किन भयो किनकि डिनोमिनेटर में पावर नेगेटिभ छ यो नोमिनेटर में गयो भने पोजिटिभ भइहाल्छ त्यस्तै q टु दी पावर 9 यो माइनस छ भने डिनोमिनेटर में -3 छ भने नोमिनेटर में गएर प्लस भइहाल्छ 4th 2 टु दी पावर 9 - 1 8 p टु दी पावर 16 q टु दी पावर 12 अब हामीले के गरौं इसलिए मैले के भने थिए कि अब 2 टु दी पावर 8 डिवाइडेड बाई 4 गर्दिने त्यस्तै p टु दी पावर 16 डिवाइडेड बाई पनि 4 गर्दिने q टु दी पावर 12 डिवाइडेड बाई पनि 4 गर्दिने 4 2 जा 4 4 जा 4 3 जा 2 टु दी पावर 2 p टु दी पावर 4 q टु दी पावर 3 2 को स्क्वायर भनेपछि हाम्रो 4 भयो p टु दी पावर 4 भयो q टु दी पावर 3 भयो यो भयो हाम्रो फाइनल सल्युसन मैले के भने थिए यो पावर 4 छ सबै पावरमा डिवाइड गर्दिने
अनि 4 ले 8 मा गयो भने 2, 2 को स्क्वायर 4 भयो, p को पावर 4, q को पावर 3। अब कार्यक्रम हाम्रो यही समाप्त हुन्छ भने जानकारी दिँदै म लालबाबु यादव बिदा चाहन्छु। It's a Reliance Television Network and you're watching TV Birganj. नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि। कहाँबाट भुल्नु नि? संस्कार भनेको संस्कार